नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म पुष्पाश्री कार्की। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। एमाले 14 जना सांसदलाई गरेको कारबाहीको टुङ्गो लागेन। सभामुखमाथि निष्पक्ष व्यवहार गर्न नसकेको आरोप। सभामुखको भूमिकामाथि नै प्रश्न। एमालेका दोस्रो तहका नेता र अध्यक्ष ओलीबीच स्थायी कमिटी बैठक बोलाउने सहमति। पार्टी एकताभन्दा माधव नेपाललाई एक्ल्याउने रणनीति हुन सक्ने आशंका। बैठक आज बस्दै। सत्तारूढ दल नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद टुङ्गियो। विवाद समाधान समितिका नेताहरूले बुझाए। सभापति शेरबहादुर देउवालाई प्रतिवेदन। प्रमुख प्रतिपक्षी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति सत्तारूढ गठबन्धनको आक्रोश। सभामुख अग्नि सापकोटा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको आरोप। नेपाल आय निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि। पेट्रोल, डिजेल र मट्टी तेलमा प्रति लिटर 2 रुपियाँको दरले मूल्य बढ्दा खाना पकाउने ग्यासमा भने 25 रुपियाँ बढ्यो। अफगानिस्तानको राजधानी काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार नजिकै गोली हानाहान। एक अफगानी सुरक्षाकर्मीको मृत्यु, 3 जना घाइते। र नेपाली राष्ट्रिय क्रिकेट टिम आज ओमान प्रस्थान गर्दै। ओमान भ्रमणको लागि ज्ञानेन्द्र मल्लको कप्तानीमा 17 सदस्यीय टिमको घोषणा। अब समाचार विस्तारमा। देशको राजनीति जटिल अवस्थामा पुगेको बेला प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 14 जना सांसदलाई कारबाही गरेको बारे टुङ्गो लाग्न सकेको छैन। एमाले सभामुखमाथि निष्पक्ष व्यवहार गर्न नसकेको आरोप लगाइरहेको छ। यसअघि माओवादीका 4 जना सांसदले पद खारेज गर्ने निर्णयलाई तत्काल सूचना निकालेर जानकारी गरेको संसदले एमालेका सांसदलाई गरेको कारबाहीबारे केही भन्न सकेको छैन। तत्कालीन जसपा नेत्री सरिता गिरीको सांसद पद खारेजको सूचना पनि संसदबाट छिट्टै सुनाइएको थियो, तर एमालेको कारबाही पत्र अलपत्र परेको छ। यस्तो अवस्थामा सभामुखको भूमिकामाथि नै प्रश्न उठेको छ। नेपाली राजनीति यति बेला जटिल मोडमा छ। जटिल मोडबाट राजनीति झन जटिल बन्दै गएको छ। सरकारको नेतृत्व गरेका मुख्य दलहरू गठबन्धनको आडमा ढुक्क छन्, तर गठबन्धनमै रहेका सांसदहरूको पद धरापमा हुँदा ढुक्क हुने अवस्था भने छैन। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले 14 जना सांसदलाई कारबाहीका लागि संसद सचिवालयमा पत्र पठाइसकेको छ, जसले गर्दा एमाले वा माधव कुमार नेपालको प्रस्तावित पार्टीको अवस्था अझै अन्योलमा छ। देश, जनता र राष्ट्रको भविष्य यसै पनि अन्योलमै छ। त्यसमाथि सभामुखको भूमिका र पक्षपाती व्यवहारका कारण दलहरू थप अन्योलमा छन्। विगतदेखि नै सभामुख निष्पक्ष हुन नसकेको गुनासो छ। सभामुख अग्निप्रसाद सापकोटा संविधान र कानून बमोजिम नचलेको भनेर सत्ता पक्षकै सांसदले सदन चल्न नदिने वा सापकोटामाथि महाअभियोग लगाउने भन्ने बारे चर्चा समेत चलेको छ। एमाले कारबाही गरेका 14 जना सांसद बारे सभामुखले सूचना जारी नगरेको विषयमा सभामुखको भूमिकामाथि प्रश्न उठेको छ। यसअघि तत्कालीन माओवादी नेता तथा सांसदहरू टोप बहादुर रायमाझी, लेखराज भट्ट लगायतका 4 जना माओवादी सांसदलाई अध्यक्ष पुष्पकमल दाहालले पार्टीबाट निष्कासन गर्दा तत्काल सूचना टाँसेका सभामुखले एमाले पठाएको पत्र पल्टाएको जस्तो छैन। तत्कालीन जसपाकी नेत्री तथा सांसद सरिता गिरीलाई पनि पार्टीको निर्णय सुनेर संसदले तत्काल निर्णय सुनाएको थियो। अहिले एमालेको गुनासो के छ भने अरू सबै पार्टीले पठाएका कारबाही पत्रबारे तत्काल सूचना जारी गर्ने, तर एमालेको कुरा किन नसुन्ने भन्ने। नेकपा एमाले हटाएका सांसदहरू हटिसके भनेर सूचना नटाँसेको प्रति एमालेको आपत्ति नै छ। यसले सभामुख आफ्नो कर्तव्यबाट विमुख भएको जस्तो पनि देखिन्छ। कुनै पार्टी फुट्नु वा कसैको पद गुम्नु आफैमा राम्रो कुरा होइन, तर सभामुखले न्यायाधीशको नभई सभामुखकै भूमिका निर्वाह गर्नुपर्ने कुराको हेक्का राख्नुपर्ने पनि उत्तिकै जरुरी छ।
कुनै पार्टीले कसैलाई निकाल्छ कि निकाल्दैन, उचित छ कि छैन भनेर हेर्ने काम संविधानले सभामुखलाई दिएको छैन। सभामुखले प्राप्त गरेको अधिकार के छ भने कुनै पार्टीले संविधानमा भएको व्यवस्था अनुसार सांसदलाई कारबाही गरेर पठाइसकेपछि सदन चलेको छ भने सदनमा सुनाउने, सदन चलेको छैन भने सूचना टाँसेर जानकारी गराउने। तर त्यसो हुन सकिरहेको छैन। हिजो राष्ट्रपतिको भूमिका एमाले कार्यकर्ताको जस्तो भयो भनेर चर्को विरोध गर्ने माओवादीले आज सभामुखको भूमिका माओवादी कार्यकर्ताको जस्तो भयो भनेर आलोचित भइरहँदा किन जवाफ दिन सकिरहेको छैन। त्यसैले सभामुख अग्निप्रसाद सापकोटामाथि एमाले फुटाउने षड्यन्त्रमा सामेल भएको आरोप समेत लागेको छ। जसरी राष्ट्रपति निष्पक्ष हुनुपर्छ भन्ने माग उठेको छ, त्यसरी नै सभामुख पनि निष्पक्ष हुनुपर्छ भन्ने मान्यता राख्न सक्नुपर्छ। सभामुख अग्निप्रसाद सापकोटा माओवादी भित्र पनि अध्यक्ष प्रचण्डका विश्वासेरा पात्र हुन्। अहिले ओली प्रचण्ड बीचको टकराव बढ्दो छ। त्यसको प्रभाव स्वरूप सभामुखको भूमिका निष्पक्ष हुन नसकेको हो। तर संसद कुनै पनि हालतमा कानूनी ढङ्गले चल्नुपर्छ। यो संविधानले संसद र सभामुखलाई दिएको अधिकार हो। त्यसकारण पनि सभामुखले मनपरी ढङ्गले संसद सञ्चालन गर्न मिल्दैन। यसले लोकतन्त्रलाई नै कमजोर बनाउन सक्छ। सार्वजनिक पदमा पुगिसकेपछि एउटा अमुख पार्टीको नेता कार्यकर्ताको भूमिका भन्दा माथि उठेर काम गर्न सक्नुपर्छ। सार्वजनिक पदमा बसेकाहरूले राम्रोसँग काम गरेनन् भने देश बर्बादीको बाटोतर्फ उन्मुख हुन सक्छ। अहिले भइरहेको यही हो। त्यसकारणले सभामुख तटस्थ हुन जरुरी छ। अहिले संघमा मात्र होइन, प्रदेशमा पनि यस्तै विकृति देखिएको छ। प्रदेश सभा प्रमुखले आफ्नो पार्टीको भलो हुने काम मात्र प्राथमिकतामा राख्ने गरेको देखिन्छ। यसै पनि संसद निकम्मा बनेको छ। त्यसमाथि सभामुखले दलीय आँखाले मात्र काम गर्ने हो भने देशमा अर्को ठूलो समस्या आउन सक्छ। भोलि संसदभित्र मुठभेड हुन सक्छ। हिजो संसदमा कुर्सी फुटाउने माओवादीकै हरकत दोहोरिन सक्छ। दोस्रो पटक पुनर्स्थापना गरिएको संसदलाई प्राथमिकता नदिएर बिजनेसविहीन अवस्थामै संसदको अधिवेशन अन्त्य गरिएको छ। विवादजन्य राजनीतिको उचित निकास दिनुपर्ने निकाय संसद यसरी आफै विवादमा फस्नु राम्रो संकेत होइन। मुलुकमा अति आवश्यक कानून निर्माण गर्नुपर्ने टटकारो आवश्यकता छ। त्यसबारे बेखर बनेको संसद सांसदको जोड घटाउमा लागेको बेला सभामुखको भूमिकाबारे शंका गर्ने प्रशस्त ठाउँ छ। संसद राजनीतिक दाउपेचमै अल्झियो भने देश झन ओह्रालो लाग्ने निश्चित छ। बेलैमा सचेत हुने कि? माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। पार्टी विभाजनमा माधव कुमार नेपाललाई साथ नदिएका एमाले नेता र पार्टी अध्यक्ष केपी शर्मा ओली बीच 10 बुँदे कार्यान्वयन गर्ने सहमति भएको छ। ओली निवास बालकोटमा सोमबार भएको छलफलमा 10 बुँदे कार्यान्वयनका लागि मोडालिटी तयार पार्न स्थायी कमिटी बैठक बोलाइने सहमति भएको छ। कोही पनि विभाजनमा जान नहुने भन्दै कसैमाथि अन्याय हुँदैन भन्ने सुनिश्चितता स्थायी कमिटीले गर्ने नेपाललाई साथ नदिएका एमाले नेताहरूको दाबी छ। तर कतिपयले भने पार्टी एकता भन्दा पनि माधव नेपाललाई एक्लाउनमा दोस्रो तहका नेताहरू जुटेको टिप्पणी गरेका छन्। नेकपा एमालेका दोस्रो पुस्ताका नेताहरूले अध्यक्ष केपी शर्मा ओलीसँग गरेको वार्तामा सहमति भएको छ। वरिष्ठ नेता माधव कुमार नेपाललाई साथ नदिएका दोस्रो पुस्ताका नेताहरूले ओलीसँग सोमबार बालकोटमा वार्ता गरेका थिए। उक्त वार्तापछि 10 बुँदे कार्यान्वयन गर्ने सहमति भएको छ। माधव कुमार नेपालको पार्टीमा नजान ओलीले वार्तामा सहभागी भएका नेताहरूलाई आग्रह गरेका छन्। स्थायी कमिटी बैठक बसेर कार्यान्वयनमा लैजाने सहमति भएको र ओलीले आफ्ना मागहरू सम्बोधन गरे आफूहरू एमालेमै रहने नेपालको साथ छोडेका नेताहरूले बताएका छन्। तर कतिपयले भने दोस्रो तहका नेताहरूको छलफल पार्टी एकता भन्दा पनि माधव नेपाललाई एक्ल्याउनेमा केन्द्रित रहेको जिकिर गरेका छन्। माधव नेपाललाई एकतामा ल्याउन भन्दा पनि उनलाई एक्ल्याउनमा केन्द्रित भएको जस्तो अभिव्यक्ति माधव नेपाल धारका नेता योगेश भट्टराईले दिएका छन्। माधव कमरेडसँग हामीले लामो समयदेखि सँगै काम गरेका छौँ, सहकार्य गरेका छौँ र कमरेड माधव नेपालसँग पटक पटक हामीले यो कुरा भन्दै आयौँ कि पार्टीभित्रका विमतिहरूमा बहस गर्न, छलफल गर्न, पार्टी अध्यक्षका कार्यशैलीसँग विमति राख्न, बहस गर्न, छलफल गर्न तपाईँ र हाम्रा बिचमा मतहरू मिल्छन्, सँगै जान सकिन्छ।
तर पार्टी विभाजन गरेर अलग पार्टी बन्ने सन्दर्भमा हामी तपाईँसँग साथमा हुँदैनौँ। लामो समयदेखि पार्टीको आधिकारिक बैठक बहिष्कार गर्दै आएका भट्टराई लगायतका तेस्रो धारमा रहेका नेताहरू मङ्गलबार हुने स्थायी कमिटी बैठकमा सहभागिता जनाउने निर्णय गर्नु आफैमा अर्थपूर्ण छ। यता ओली पक्षीय नेताहरूको अभिव्यक्ति भने पार्टी एकता भन्दा दिन प्रतिदिन नेपाल पक्षप्रति कठोर बन्दै गएको छ। पार्टी प्रवक्ता प्रदीप गेवालीले 10 बुँदे सहमति कार्यान्वयन गर्ने तर माधव नेपालले अलग बाटो समातिसकेकाले उनलाई फर्काउन पहल नै नगर्ने खालको अभिव्यक्ति दिएपछि नेता नेपाललाई एक्ल्याउन खोजिएको विषय थप प्रष्ट भएको छ। अब माधव कमरेडले अर्कै बाटो तय गरिसक्नु भएको छ, पार्टी नै दर्ता गरिसक्नुभयो भने उहाँ एकतामा फर्किनुहुन्छ भन्ने विश्वास त अब कसरी गर्न सकिन्छ र छलफलहरू त भयो, तर छलफलबाट निकालिएको निष्कर्ष चाहिँ उहाँ अलग्गै बाटो हिँड्न अब सङ्कल्पित नै देखिनुभयो। त्यस कारणले गर्दा उहाँले विभाजनकै बाटो रोज्नु भएको अवस्था छ। तर त्यो विभाजनको बाटोमा अरू साथीहरू नजाउन् भन्नका लागि जो साथीहरू हस्ताक्षरमा अथवा भोलि पर्सि शनाखतमा जाने गरी तयारी गरिरहेका छन् ती साथीहरूलाई त्यो बाटो गलत छ, त्यो बाटो नजानुहोस्। तर माधव कमलले आफ्नो बाटो अलग्गै तय गरिसक्नुभयो। संस्थापन पक्षलाई सधैँ अप्ठ्यारोमा पार्ने माधव नेपालले पार्टी छोडेका छन्। उनलाई साथ दिँदै आएका धेरै नेताहरू एमालेमै रहने सङ्केत छ। आफूलाई सधैँ अप्ठ्यारोमा पार्दै आएका पार्टीभित्रकै केही नेताहरू बाहिरिएपछि अहिले एमाले संस्थापनलाई बढार्नु पर्ने कसिङ्गर हावाले उडाएर लग्यो भने चाहिँ भएको कतिपयको टिप्पणी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपालीका साथमा सुजन चालिसेको रिपोर्ट। लुम्बिनी प्रदेशका मुख्यमन्त्री कुलप्रसाद केसीले प्रदेश सभाबाट विश्वासको मत पाउनु भएको छ। सोमबार प्रदेश सभा बैठकमा आफूलाई प्रदेश सभाको विश्वास छ भनी मुख्यमन्त्री केसीले राखेको प्रस्तावको पक्षमा 42 मत र विपक्षमा 0 मत परेको छ। उपसभामुख कृष्ण थारू तटस्थ बसेको बताइएको छ। सभामुख पूर्णबहादुर घरतीले मुख्यमन्त्रीले विश्वासको मत सम्बन्धी प्रस्ताव बहुमतले पारित भएको घोषणा गर्नुभएको हो। प्रदेश सभाका 80 सांसद मध्ये सोमबार मुख्यमन्त्रीको विश्वासको मत सम्बन्धी प्रस्तावमा मतदान हुँदा 43 जना प्रदेश सभा सदस्य मात्रै उपस्थित थिए। मुख्यमन्त्रीले विश्वासको मत लिन बोलाएको प्रदेश सभा बैठक भने प्रमुख विपक्षी दल नेकपा एमाले बहिष्कार गरेको थियो। माओवादी केन्द्रीय सदस्यीय संसदीय दलका नेता केसी नेपाली कांग्रेस, जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चाको समर्थनमा गत साउन 27 गते मुख्यमन्त्री नियुक्ति हुनु भएको थियो। नेकपा एमाले भने मुख्यमन्त्रीलाई समर्थन गर्ने अजय शाही र विमला कुमारी खत्रीवोली आफ्नो दलको सांसद रहेको दावी गरेको छ। एमाले उनीहरूले दलको व्हिप नमानेको भन्दै निष्कासनको कारबाही गरी पदमुक्त गर्न प्रदेश सभामा जानकारी समेत गराएको छ। तर सभामुख पूर्णबहादुर घरतीले उनीहरू एमाले सांसद रहेको पुष्टि नभएको भन्दै कारबाही गर्न अस्वीकार गरेका छन्। एमाले भने उनीहरूलाई कारबाही नगरेसम्म प्रदेश सभा बैठकमा सहभागी नहुने अडान राखेको छ। एमाले वरिष्ठ नेता वामदेव गौतम कुन पक्षमा लाग्ने भन्ने ढुलमुलमा छन्। केही दिन अघि माधव नेपाल पक्षले नेकपा एकीकृत समाजवादीमा आफ्नो नाम राखेर चरित्र हत्या गर्न खोजेको भन्दै एमाले उपाध्यक्ष वामदेव गौतमले आफू एमालेमै रहेको प्रस्ट्याए। सत्ता भागवण्डामा एकीकृत समाजवादीले 5 मन्त्रालय सहित मन्त्री पाउने तय भएपछि गौतम नेपाल पक्षको पार्टीबाट नेतृत्व गरेर सरकारमा सहभागी हुने चर्चा चलेको छ। केही दिन अघि माधव नेपाल पक्षले नेकपा एकीकृत समाजवादीमा आफ्नो नाम राखेर चरित्र हत्या गर्न खोजेको भन्दै एमाले उपाध्यक्ष वामदेव गौतमले आफू एमालेमै रहेको प्रस्ट्याए। गौतमको सचिवालयले उहाँ एमालेमै रहेको भन्दै सामाजिक सञ्जाल मार्फत आपत्ति जनाउँदै प्रतिक्रिया समेत दियो। तर यति बेला फेरि गौतम माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी पार्टीमा जान तयार भएको र केही शर्तहरू तिर्स्याएको कुराहरू बाहिर आएका छन्। सत्ता भागवण्डामा एकीकृत समाजवादीले 5 मन्त्रालय सहित मन्त्री पाउने तय भएपछि गौतम नेपाल पक्षको पार्टीबाट नेतृत्व गरेर सरकारमा सहभागी हुने चर्चा चलेको हो। यति मात्रै होइन, नेपालको पार्टीमा गौतमले कार्यवाहक अध्यक्ष चाहिने शर्त पनि अघि सारेको बताइएको छ। नेकपा एमालेबाट विभाजित माधव नेपाल समूहले शेरबहादुर देउबा नेतृत्वको सरकारमा माओवादी बराबरकै हैसियतमा भागवण्डा पाउने सहमति भइसकेको छ र सो सहमति अनुसार सत्ता गठबन्धन बीच मन्त्रालयको बाँडफाँड लगभग टुङ्गिएको छ। त्यसैको फाइदा
उठाउन वामदेव गौतम माधव नेपालतिर लागेर सरकारको नेतृत्व गर्ने दाउमा लागेको विश्लेषण हुन थालेको छ। तर माधव समूह भित्रै वामदेवलाई सरकारको नेतृत्व दिन नहुने बलियो समूह पनि देखिएको छ। वामदेवकै कारण नेकपा र एमालेसम्म विभाजन भएको र उनी पार्टीमा आए यो पार्टी पनि विभाजन गरिदिने उनीहरूको तर्क छ। उसो त वामदेव गौतमले केही दिन अघि नेकपा एकता राष्ट्रिय अभियानको नेतृत्व गरेर पुनः पार्टीलाई एकताबद्ध बनाएर लैजाने हिम्मत गरेका थिए। यद्यपि यो अभियानले सार्थकता पाउन त के विश्वास समेत जित्न सकेन। हिजो पार्टी अध्यक्षलाई धारे हात लगाउँदै पार्टी अध्यक्ष र प्रधानमन्त्री दुवै पदबाट बर्खास्त गर्न कसिएका गौतमले पार्टी एकताका लागि लगाएको नाराले फेरि सार्थकता पाउने परिणामका बारेमा प्रश्न चिन्ह उठेको छ। विगतमा उनकै कारण पटक पटक पार्टी विभाजन भयो। बर्दियाबाट प्रतिनिधि सभाको निर्वाचनमा हार बेहोरेका गौतम डोल्पा, काठमाडौँ र कास्कीबाट निर्वाचन लड्न खोजे तर सफल हुन सकेनन्। त्यति मात्रै कहाँ हो र, निर्वाचनमा हारेको 2 वर्ष नपुग्दै उनी राष्ट्रिय सभा सदस्य मनोनित भए। यसरी व्यक्तिगत अवसरका लागि राजनीतिक तिगडम गर्न खप्पिस गौतमले फेरि अवसर खोज्न थालेको विश्लेषण गरिन थालेको छ। आफ्नो राजनीतिक भविष्य सुनिश्चित गर्न कहिले यता कहिले उता झुल्किने गौतमले पार्टीलाई मिलाउने खासै प्रयास गरिएको देखिएन। उपाध्यक्ष जस्तो व्यक्तिले फरक विचार र फरक कार्यक्रमलाई एउटै थलोमा छलफलमा ल्याउन प्रयास गर्नुको साटो कहिले अध्यक्षलाई गाली गर्ने, कहिले नेपाल पक्ष त्यागेको घोषणा गर्ने र फेरि त्यही पक्षसँग मिलेर मन्त्री पद बार्गेनिङ गर्ने। यसले स्पष्ट पारेको छ 2054 सालमा पार्टी विभाजन गराएका गौतम आज फेरि सत्ताको अवसरको खोजीमा छन्, जुन विगतमा पनि त्यही आचरणमा थिए। यसले पनि के सिकाउँछ भने राजनीतिक संस्कार विहीन र जन उत्तरदायित्वको बोध नहुने राजनेता सत्ता र शक्ति प्राप्तिका लागि जुनसुकै कदम चाल्न पनि पछि पर्दैनन् र उनीहरूले देश र जनताको पक्षमा बोल्न त के सोच्न पनि सक्दैनन्। यस्तो संस्कारले न व्यक्तिको राजनीतिक छवि बन्छ न देशको मुहार फेरिन्छ। प्रमुख सत्तारूढ दल नेपाली कांग्रेसको क्रियाशील सदस्यता टुङ्गिएको छ। देउवा निवास बुढानीलकण्ठमा विवाद समाधान समितिमा रहेका नेताहरू पूर्व महामन्त्री कृष्णप्रसाद सेटौला, डाक्टर मिनेन्द्र रिजाल र रमेश लेखकले प्रधानमन्त्री समेत रहेका सभापति शेरबहादुर देउवालाई सोमबार साँझ प्रतिवेदन बुझाएका हुन्। विवाद मिलेपछि सभापति समितिले देउवालाई प्रतिवेदन बुझाएको देउवाको सचिवालयले जानकारी दिएको छ। सदस्यतामा रहेका विवाद समाधानका लागि गत साउन 30 गते पूर्व महामन्त्री सेटौलाको संयोजकत्वमा क्रियाशील सदस्यता विवाद समाधान समिति गठन गरिएको थियो। समितिलाई भदौ 2 गतेसम्म क्रियाशील सदस्यता वितरण बुझाउने समय दिइएको थियो, तर समितिले 5 दिन ढिला गरेर सोमबार मात्रै प्रतिवेदन बुझाएको हो। तर के का आधारमा विवाद समाधान गरिएको हो भन्ने खुलाइएको छैन। कांग्रेसले यही भदौ 18 गतेबाट वडा अधिवेशन गर्ने कार्यतालिका यसअघि नै सार्वजनिक गरिसकेको छ। पार्टीको 14औं महाधिवेशनको मिति आगामी मङ्सिर 9 देखि 13 गतेसम्मका लागि कार्यतालिका सहित निर्धारण गरिएको छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सत्तारूढ गठबन्धनले सभामुख अग्निप्रसाद सापकोटा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरेको छ। सत्तारूढ नेपाली कांग्रेस, माओवादी केन्द्र, जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा र प्रस्तावित नेकपा एकीकृत समाजवादी संसदीय दलका प्रमुख सचेतकहरू सहितको सोमबार बसेको बैठकले ओलीप्रति आक्रोश व्यक्त गरेको हो। सभामुख सापकोटामाथि प्रमुख प्रतिपक्षी दलका नेता ओली र सोही दलका सांसदहरूले उहाँकै कार्यकक्षमा धम्कीपूर्ण अभिव्यक्ति दिएको भन्दै बैठकले आपत्ति पनि जनाएको छ। संवैधानिक मर्यादा विपरीतको चाहिँ व्यक्तिको विषय र प्रमुख प्रतिपक्ष दलको नेताले बाहिर सार्वजनिक रूपमा मिडियाहरूमा पनि बोलेको विषय, सभामुखको विरुद्धमा धम्कीपूर्ण ढङ्गले बोलेको विषयलाई लिएर हामी सरकारमा रहेका दलहरूसँग सम्बन्ध चाहिँ प्रमुख सचेतक, दलको नेता, दलको प्रतिनिधि, हामी 5 पक्षबाट आज हामी छुटेर चाहिँ
यसको विरुद्धमा चाहिँ एउटा वक्तव्य दिनुपर्छ भन्ने चाहिँ अवधारणा बनाएर एउटा संयुक्त वक्तव्य तयार गरेका छौँ। बैठकपछि नेपाली कांग्रेसकी सचेतक पुष्पा भुषाल, माओवादी केन्द्रका प्रमुख सचेतक देव गुरुङ, जनता समाजवादी पार्टी नेपालका सांसद प्रदीप यादव, जनमोर्चाकी संसदीय दलका नेता दुर्गा पौडेल र प्रस्तावित नेकपा एकीकृत समाजवादीका प्रतिनिधि जीवनराम श्रेष्ठले जारी गरेको संयुक्त वक्तव्यमा एमालेका सांसदहरूले सभामुखको कार्यकक्षमा संसदीय मर्यादा विपरीतका गतिविधि गरेको दावी गर्दै निन्दा र भर्त्सना समेत गरिएको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य फेरि बढाएको छ। सोमबार राति 12 बजेदेखि लागू हुने गरी निगमले पेट्रोल, डिजेल, मट्टीतेल र खाना पकाउने एलपी ग्यासको मूल्य बढाएको हो। निगमले पेट्रोल, डिजेल र मट्टीतेलमा 2-2 रुपैयाँ बढाएको हो। अब पेट्रोल प्रति लिटर 130 रुपैयाँ, डिजेल, मट्टीतेल प्रति लिटर 113 रुपैयाँ कायम भएको छ। यस्तै खाना पकाउने एलपी ग्यासमा पनि निगमले प्रति सिलिन्डर 25 रुपैयाँ बढाएको छ। अब प्रति सिलिन्डरको मूल्य 1450 रुपैयाँ पुगेको छ। हवाई इन्धनमा आन्तरिक तर्फको मूल्य पनि प्रति लिटर 2 रुपैयाँले बढाएको र हवाई इन्धन अन्तर्राष्ट्रिय उडानमा प्रति किलोमिटर अमेरिकी डलर 16 बढाएर नयाँ मूल्य 770 प्रति किलोमिटर पुर्याएको निगमले विज्ञप्तिमा उल्लेख गरेको छ। निगमले इन्डियन आयल कर्पोरेसनबाट प्राप्त मूल्य सूची अनुसार पेट्रोलियम पदार्थको मूल्य समायोजन गर्दै आएको दावी गर्दै आएको छ। भारतीय एसएसबीले तुइन काटिदिँदा बेपत्ता भएका दार्चुलाका जयसिंह धामीको न्यायको लागि हस्ताक्षर सङ्कलन अभियान सुरु गरिएको छ। सरकारले नदी तर्ने क्रममा बेपत्ता भएका जयसिंह धामीको प्रकरणमा छानबिन समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक गर्न ढिलाइ गरेको भन्दै हस्ताक्षर अभियान सुरु गरिएको हो। छानबिन टोली काठमाडौँ फर्के पनि प्रतिवेदन बुझाउन तेस्रो पटक समय थप गरिएको छ। किसिमका दुर्व्यवहार र ज्यादतीका घटनाहरू नौलो होइन। भारतीय पक्षबाट नेपालीमाथि कुटपिट, लुटपाटदेखि हत्यासम्मका दुर्व्यवहार हुने गरेका छन्। पछिल्लो पटक दार्चुलाको ब्यास गाउँपालिका 2 का जयसिंह धामी बेपत्ता घटना अहिले चर्चामा छ। साउन 15 गते भारतीय सुरक्षा बल एसएसबीले तुइन काटेर धामी महाकाली नदीमा बेपत्ता भएको घटनाको निन्दा भइरहेको छ। घटना भएको 1 महिना पुग्नै लाग्दा पनि सरकारले सत्य तथ्य बाहिर ल्याउन सकेको भन्दै धामीको न्यायका लागि अहिले हस्ताक्षर अभियान सुरु भएको हो। गत साउन 3 गते दार्चुलाको ब्यास गाउँपालिकामा तुइन तर्ने क्रममा भारतीय एसएसबीले तुइन काटिदिँदा नदीमा विलिन हुन गएका जयसिंह धामीको न्यायका लागि हामीले हस्ताक्षर कार्यक्रम सञ्चालन गरेका हौँ। हस्ताक्षर कार्यक्रममा विशेष गरेर त्यो पीडित परिवारलाई न्याय दिनको निम्ति हामीले यो कार्यक्रम सञ्चालन गरेका हौँ। अनि हाम्रो यो कार्यक्रम हामीले सुदूरपश्चिमको मैननगरमा, धनगढी, दार्चुलाको गोकुलेश्वरमा गरी 9000 हस्ताक्षर गरी प्रधानमन्त्री शेरबहादुर देउपालाई बुझाउने लक्ष्य राखेको छौँ। घटनाको छानबिनका लागि गृह मन्त्रालयले खटाएको सहसचिव जनार्दन गौतम नेतृत्वको टोली दार्चुलाबाट फर्के पनि प्रतिवेदन बुझाउन ढिलाइ गरिरहेको छ। प्रतिवेदन तयार पार्न तेस्रो पटक समय थप गरिएको छ। 60 वर्ष अघि सिमानामा चिनिया सेनाले एकजना नेपाली सिपाहीको हत्या गरेपछि तत्कालीन सरकारले कडा विरोध गरेसँगै उसले माफी माग्दै क्षतिपूर्ति दिएको घटना अझै ताजै छ। यस्तो विषय स्थापित हुन नसक्ने हो भने नेपालीमाथि भारतीय हेपाई अझ बढ्नेछ। साउथले त पेरेरै चाहिँ यो ट्विन काटेर मान्छे मारिदिने पनि गरेछ। आफूले जस्टिफाई गर्न नसक्ने काम भएको हुनाले चाहिँ उसले होइन होइन भन्यो। हो भन्न त गलत काम छ भन्नै सक्दैन नि। तर नेपाली नागरिक जो आँखा सामुन्ने छ, जो सफरर छ, जसका साथीहरू डुबे बचे, त्यो डुबेको आफ्नो नागरिकलाई विश्वास नगरिकन इन्डियाको के भनाइ आउँछ भनेर पर्खने यस्तो कमजोर छ। त्यहाँनिर चाहिँ नि
पहिलेको सरकारको पनि कमजोरी छ, अहिलेको सरकारको पनि कमजोरी अझै सुध्रिएको छैन। नेपाल सरकारले कुनै पनि विषयमा प्रतिवाद गर्न नसक्दा भारतले नेपालमाथि गर्ने हस्तक्षेप बढ्दै गएको छ। सीमामा बस्ने नेपालीहरूले भारतीय ज्यादती कहिलेसम्म सही रहने, एउटै घटनाको छानबिनका लागि आलटाल गरी महिनौं लगाउने सरकारसँग नागरिकले के आशा गर्ने, थुप्रै प्रश्नहरू उब्जिएका छन्। माउन्टेन टेलिभिजन एसडीका लागि अप्सरा गौतम, काठमाडौँ। पूर्वको काकरभिट्टादेखि पश्चिमको गड्डाचौकीसम्मका 22वटा नाकाबाट दैनिक हजारौं नेपाली रोजगारीको खोजीमा भारतको विभिन्न शहरमा जाने गरेका छन्। कोरोना महामारीका कारण भारतबाट स्वदेश फर्किएका नेपाली कामदार पुनः रोजगारीका लागि फर्कन थालेका छन्। त्यसमा पनि भारत रेमिट्यान्स भित्र्याउने 7औं ठूलो देश पनि हो। यद्यपि भारतमा काम गर्ने जाने नेपाली कामदारको अवस्था भने खासै राम्रो छैन। कति नेपाली भारतमा मजदुरी गर्छन् भन्ने तथ्याङ्क समेत सरकारसँग छैन। रोजगारी खोज्दै भारत जाने चलन धेरै पुरानो हो। भारतमा मौसम अनुसार रोजगारीमा जान्छन्, कोही मौसम अनुसार सानोतिनो रकम कमाएर फर्किन्छन्, जसका कारण यकिन तथ्याङ्क छैन। तर भारतको रोजगारी व्यवस्थित र मर्यादित बनाउन सरकारी स्तरबाट पहल भएको छैन। भारत रोजगारीमा जाने मजदुरका हकमा सुरक्षाका लागि सरकारले कुनै नीति बनाउन सकेको छैन। सुदूरपश्चिम, मध्यपश्चिम र पूर्वाञ्चलबाट नेपाली मजदुर खाडी मुलुक र मलेसियाको रोजगारी भन्दा भारतकै रोजगारी सजिलो मानेर जाने गरेका छन्। उनीहरूलाई भारत रोजगारीमा जाने कामदारका हकमा नागरिकता बाहेक केही आवश्यक पर्दैन। यसले गर्दा दलालीको फन्दामा परेर कमिसन बुझाउन र ठगिन पर्दैन। तर कुनै पनि किसिमको सम्झौता बिना काम गर्नुपर्ने र सस्तो मूल्यमा काम गर्नुपर्ने बाध्यता भने नेपाली कामदारले छ। श्रम गर्न जाँदा सकेसम्म सरकारले सबैको विवरण राख्नै पर्ने हो। तर भारतमा काम गर्न जानेहरूको कुनै पनि किसिमको विवरण सरकारसँग छैन। नेपाली नागरिक छन्, सर्ट टर्म काम गर्नको लागि त्यसको अभिलेख राख्नुपर्छ। त्यसको लागि सीमा नियमन हुनुपर्छ। यो सबभन्दा जरुरी कुरा रह्यो। हामीले चाहिँ नि अब सरकारले के छ भने हामीले केही पनि गर्न सकिरहेका छैनौँ। अब इपिजी रिपोर्ट भन्नुहोस्, समस्याको समाधानको सुरुवात हुन्छ। भारतमा रहेका विभिन्न नेपाली सङ्घ संस्थाले भने भारतमा 12देखि 15 लाख नेपालीले रोजगारी र अन्य पेसा व्यवसाय गर्दै आएको तथ्याङ्क देखाउँदै आएका छन्। यति ठूलो संख्या रोजगारीका लागि दुवै देशका नागरिक ओहोरदोहोर गर्छन्, तर दुवै देशले उनीहरूको सुरक्षाका लागि कुनै निकाय खडा गरेका छैनन्। भारतका 100 भन्दा धेरै शहरमा नेपाली रोजगारीका लागि पुगेका छन्। सुरक्षा गार्ड, उद्योग, सपिङ मल, होटल, निर्माण क्षेत्र, बैंक तथा ठूला कार्यालयमा नेपाली कार्यरत छन्। नेपालीका लागि भारतीय श्रम बजार राम्रो अवसर समेत बनेको छ। तर सरकारी स्तरमा सम्झौता व्यवस्थित नहुँदा केही रोजगारीमा कार्यरत नेपाली कामदारले समस्या भोगिरहेका छन्। त्यहाँ बसेकाहरूले थाई बसोबास गरेर दोहोरो नागरिकता लिएको पनि देखिन्छ। यी तमाम छन् र अनौपचारिक क्षेत्रमा नेपाली गएर त्यहाँ काम गर्ने र उनीहरूको रोजीरोटी र भविष्यको जस्तो पेन्सनदेखि लिएर फर्केर आउँदा र अब पेमेन्टको लागि जुन वा सेलरी बेसिसको कुराहरू छ, यसमा कहीँ पनि राज्यले नेगोसिएट गरेको छैन, जो आफैमा विडम्बनापूर्ण छ। त्यसकारण 1950 को ट्रिटीलाई समय सापेक्ष ढङ्गले त्यसलाई रिभ्यू गर्ने र नेपाल भारत सम्बन्धमा फ्लो अर्थात् मुभमेन्ट अफ द पिपललाई चाहिँ हामीले व्यवस्थित गर्ने र त्यो गरिसकेपछि कति नेपाली छन् र कति भारतमा बसिरहेका नेपालीहरू अब उहीको नागरिकता लिएर वा त्यहाँको नेपालमा रोजगार नपाएर भारत गएकाहरूले आफ्नो देशको सरकारले आफ्नो ख्याल गरिदियोस् भन्ने आशा राखेका हुन्छन्। त्यो सरकारको दायित्व पनि हो। तर सरकारले पटक पटक निराशामा परिणत गरिदिने गरेको छ। यसतर्फ सरकारले तत्कालै सोच्नुपर्ने आवश्यक देखिन्छ। माउन्टेन टेलिभिजन एसडीका लागि पुष्पा श्रीकार्की, काठमाडौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। देशमा दर्जनौं पटक सरकार फेरिए पनि मध्य पहाडी लोकमार्ग सडकको अवस्था भने अझैसम्म परिवर्तन आउन नसक्दा बागलुङका जनता शास्ति खेप्न बाध्य छन्। कामको जिम्मेवारी लिएको ठेकेदार कम्पनीले कोरोना भाइरस कोभिड-19लाई बहाना बनाउँदै समयमा काम सम्पन्न नगरेपछि बागलुङ सदरमुकाम खण्ड अस्तव्यस्त बन्दै गइरहेको छ।
राष्ट्रिय गौरवको योजनाका रूपमा रहेको पुष्पलाल मध्य पहाडी लोकमार्गको सडक कालोपत्रे भएको 2 दशक बितिसक्दा समेत सम्पन्न हुन नसक्दा दिनहुँ यात्री शास्ति खेप्न बाध्य छन्। सरकारले राष्ट्रिय गौरवको योजनाको रूपमा लिएको पुष्पलाल मध्य पहाडी लोकमार्गको बाक्लुङ खण्ड 2 दशक पूरा हुँदा समेत सडक कालोपत्रे नहुँदा सवारी साधन गुट्न मुस्किल छ। सडकदेखि सदनसम्म चर्को आवाज उठे पनि कामले गति लिन नसक्दा जनता शास्ति खेप्न बाध्य छन्। 25 वर्ष 30 वर्ष भइसक्यो तर यो काम असम्म भएको छैन। जनताले दुःख पाएको छ र भन्नै पर्छ। यहाँका हाम्रा त्यहाँ ठुला नेताहरू छन्, नेताहरूले हेर्नुपर्ने हो तर यो नेताहरूले राम्रो हेरिरहेको छैन। हाम्रो तल्लो गोठमा जानु पर्यो भने यहाँ हिँड्नै बाटो क्रस गर्नै गाह्रो छ। ढिलो भएर गाडीहरू आउँछ, यहाँ हर्न बजाउँछ, उता हर्न बजाउँछ, डिस्टर्ब मात्रै गर्छ, क्रस गर्नै मुस्किल छ। एउटा गाडी र अर्को गाडी, खास गरेर बाइकवाला त कति लडे यहाँ। यो 10-12 वर्षदेखि बजेट पनि आएकै छ होइन। यो 10-12 वर्षदेखि म यहाँ हिँड्न थालेको 10-12 वर्ष अहिलेसम्म जस्ताको त्यस्तै छ। यसमा कुनै पनि सुधार भएको पनि छैन। योभन्दा अझै माथि त्योभन्दा खतरा छ। मध्य पहाडी लोकमार्गको बाक्लुङ खण्ड अन्तर्गत घोडा बाँधेसम्मको 25 किलोमिटर सडक मध्ये 2 किलोमिटर मात्र कालोपत्रे भएको, बाँकी काम वर्षात रोकिएपछि मात्रै गराउने मध्य पहाडी योजना बाक्लुङ कास्की खण्डका कार्यालय प्रमुख मेघराज मरासिनीले बताउनुभयो। हुँदै कार्यालयले पनि अब वर्षाको समयमा काम गर्नुहोस् भनेर धेरै जोड गर्न सकिएन र अब मौसम राम्रो हुनु बित्तिकै उहाँहरू कालोपत्री गर्न अगाडि बढ्नुहुन्छ र उहाँहरूले काम सुरु गरेपछि यदि मौसम साथिएको अवस्थामा दुवै खण्डमा 2 महिनामा काम सम्पन्न हुन्छ। नेपालको पूर्व पश्चिम जोड्ने पहाडी मार्गका रूपमा रहेको मध्य पहाडी लोकमार्गको बाक्लुङ घोडा बाँधे खण्डको विक्रमसम्म 2076 कार्तिक मसान्तसम्म काम सम्पन्न गर्ने गरी विक्रमसम्म 2073 मा सम्झौता भएको थियो। तर समयमा सम्पन्न नभएपछि पुनः म्याद थप गरिएको थियो। कोरोनाको कारण 2078 श्रावण मसान्तसम्म म्याद थप गरिएकोमा सो म्याद समेत सकिएको छ। अलपत्र बनेको सदरमुकाम बाक्लुङ बजारबाट बिहुसम्मको 13 किलोमिटर सडकको जिम्मा सिद्धि साई कन्स्ट्रक्सन र बिहुदेखि घोडा बाँधेसम्मको 12 किलोमिटर सडकको जिम्मा सूर्य कन्स्ट्रक्सनले लिएको छ। कुल 1776 किलोमिटरको यस लोकमार्गको बाक्लुङ खण्डमा मात्रै 142 किलोमिटर पर्दछ। माउन्टेन टेलिभिजन एचडीका लागि बाक्लुङ सहकर्मी सुभाष आचार्यको रिपोर्ट। मौसम परिवर्तनसँगै डडेलधुरामा ज्वरो तथा रुगाखोकीका बिरामीको संख्या बढ्दै गएको छ। मौसम परिवर्तन भए यता यहाँका अस्पताल तथा स्वास्थ्य संस्थामा बिरामीको संख्या बढ्दै गएको हो। सुदूरपश्चिमको 7 पहाडी जिल्लाको मुख्य केन्द्रमा रहेको एकमात्रै संघीय अस्पताल डडेलधुरा अस्पतालमा यति बेला मौसम परिवर्तनसँगै बिरामीको चाप दिन प्रतिदिन बढिरहेको छ। पहिला भन्दा अलिकति केही हिसाबमा औषधिको चाप पनि ओपिडीमा चाहिँ बढाएको छ। अहिले अब मेरो मेडिसिन ओपिडीमा लगभग 40 देखि 50 जना दिने जस्तै हुन्छ र हस्पिटलकै डाटा हेर्नुहुन्छ भने 100-150 जना जति लगभग डेली बेसिसमै हुन्छ। अब अहिले सिजन चेन्ज हुने टाइम पनि भयो हुनाले सिजनल फ्लू चाहिँ अलिकति बढी हुन्छ। रुगाखोकी लाग्ने, जिउहरू दुख्ने, ज्वरो आउने त्यो समस्या अलिक बढेको छ। जिल्लामा कोरोना भाइरसको सक्रिय संक्रमितको संख्यामा पनि कमी आएको छैन। मौसम परिवर्तनसँगै बालबालिकाहरूमा निमोनियाको समस्या र अन्य रुगाखोकी लगायतको समस्या हुने भएकाले विशेष ध्यान दिनुपर्ने स्वास्थ्य कर्मीहरूको सुझाव छ। जिल्ला प्रशासन कार्यालय दार्चुलाले अफगानिस्तानमा रहेका दार्चुलाका नागरिकहरूको विवरण सङ्कलन कार्य सुरु गरेको छ। अफगानिस्तानमा तालिबान समूहले कब्जा गरे यता उत्पन्न परिस्थितिको कारण त्यहाँ रहेका दार्चुलाका नागरिकहरूको उद्धार गर्न नेपाल सरकारको निर्णय अनुसार जिल्ला प्रशासन कार्यालय दार्चुलाले विवरण सङ्कलन गर्न लागेको हो। दार्चुला घर भई अफगानिस्तान पुगेका नागरिकहरूलाई परिवार मार्फत अफगानिस्तानमा रहेका नेपाली नागरिकहरूको नाम र स्थिति सहितको विवरण व्यक्तिका परिवारले जिल्ला प्रशासन कार्यालय वा नजिकको प्रहरी कार्यालयमा यथाशीघ्र जानकारी उपलब्ध गराइदिन भने जिल्ला प्रशासन कार्यालय दार्चुलाको सूचनामा उल्लेख गरिएको छ।
जिल्ला प्रशासन कार्यालय पश्चिम नवलपरासीमा नागरिकता बनाउनेको भिड बढेको छ। कोरोना जोखिमका बीच जिल्लामा राष्ट्रिय परिचय पत्र बनाउन विवरण सङ्कलन अभियान सुरु भएपछि नागरिकता बनाउनेको भिड बढेको हो। परिचय पत्र बनाउनका लागि सङ्कलन हुने विवरणमा नागरिकता अनिवार्य भएकाले अन्य समय भन्दा अहिले नागरिकता बनाउनेको संख्या वात्तै बढेको हो। नयाँ नागरिकतासँगै पुराना झुत्रा भएका तस्बिर मेटिएका नागरिकताको प्रतिलिपि लिनेहरू पनि आएका कारण भिड बढेको छ। कामहरू पनि भएको कारणले गर्दाखेरि भिडभाड भएको एउटा कारण छ भने राष्ट्रिय परिचय पत्रले चाहिँ राष्ट्रिय परिचय पत्रको पनि यहाँ हाम्रो इकाइ रहेको छ र राष्ट्रिय परिचय पत्रले यो जिल्लामा एउटा अभियानको रूपमा चाहिँ विवरण सङ्कलन गर्ने कार्य पनि गरिरहेको हुनाले र त्यसका लागि चाहिँ नागरिकताहरू अपडेटेड नागरिकताहरू अक्षरहरू नमेटिएको प्रष्ट भएको नागरिकताहरू आवश्यक पर्ने भएको हुनाले चाहिँ त्यसको प्रतिलिपि निकाल्न पनि यहाँ भिडभाड भएको हो। भिडभाड बढेसँगै समयमै काम नहुँदा सेवाग्राहीले भने शास्ति पाएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। कोरोना महामारीका कारण थलेको होटल तथा पर्यटन व्यवसायलाई सामान्य अवस्थामा अझै फर्काउन सकिएको छैन। यस्तो अवस्थामा पनि दाङमा करिब 20 करोडको लगानीमा दाङ फन पार्क सञ्चालनमा आएको छ। दाङको घोराई उपमहानगरपालिका 10 अमराईमा उच्च प्रविधियुक्त दाङ फन भ्याली नामको फन पार्क सञ्चालनमा आएको छ। फन पार्क खुलेसँगै पर्यटकको पहिलो रोजाइ पर्न थालेको छ। पार्कमा धेरै डिफरेन्स छ किनभने यहाँ बच्चा बच्ची लगायत ठुलाको लागि पनि घुम्न डुल्न लगायत यहाँको रमणीय ठाउँ देखेर मलाई धेरै खुसी लाग्यो। अनि बच्चा बच्चीको लागि पनि धेरै राम्रो रहेछ। अब बच्चा बच्चीले खेलाउनको लागि जिल्लामा अरू ठाउँहरूमा पनि पार्कहरू रहेका छन्, तर यो पार्क अन्यको भन्दा सबै पूर्वाधारले राम्रो भएको घुम्न आउनेहरूको भनाइ छ। बालबालिकादेखि ठूला मानिसहरू रमाउने ठाउँ भएकाले यो अहिले सबैको रोजाइमा परेको हो। धेरै ठाउँ चाहिँ देखिँदैन, नेचुरल्ली ब्युटिफुल ठाउँहरू धेरै छ, तर आर्टिफिसियल्ली तपाईँलाई चाहिँ टाइम इन्गेज गराउनको लागि र बच्चाहरू भुलाउनको लागि धेरै ठाउँहरू छैन र जति छ त्यसमध्येमा यो अलि धेरै नै राम्रो लाग्यो मलाई अरूको कम्पेरिजनमा। दाङ जिल्लालाई चिनाउनको लागि अब यस्तो खास गरेर अरू पार्कहरू त छैन बनिया छन्, तर यस्तो पार्क खास गरेर एउटा सबैलाई समेटेर जस्तै खानाको लागि, तालिमहरू लागि, विभिन्न कार्यक्रमहरूको लागि। फन पार्क 3 बिघा 5 कट्ठा जग्गा भाडामा लिएर सञ्चालन गरिएको हो। एकै स्थानबाट धेरै सुविधा प्रदान गरिनेछ। फन पार्कमा गेस्ट रुम, पार्टी प्यालेस, रेस्टुरेन्ट, इन्डोर गेम, जिम, ब्याडमिन्टन कोर्ट, बाल उद्यान, वाटर पार्क, प्रतियोगिता गराउन मिल्ने स्विमिङ पुलको व्यवस्था गरिएको छ। कम्पिटिसन गर्ने खालको स्विमिङ पुल हामीले ठुलो खालको त्यो स्ट्यान्डर्डको स्विमिङ पुल पनि बनाएको छौँ र हाम्रो अर्को प्रोजेक्ट भनेको मिनी म्युजियम र मिनी जूको कन्सेप्ट छ। त्यसले यहाँका विद्यालयका स्टुडेन्टलाई एउटा स्टडीको एउटा स्पट बन्न सक्छ भन्ने हाम्रो उद्देश्य पनि हो र यो क्रम चाहिँ हामीले बनाउने क्रम चाहिँ हाम्रो छ र यो चाहिँ केही समयमा सकिएला। बजार क्षेत्रबाट केही भित्र भएकाले पनि त्यहाँको वातावरण शान्त र प्राकृतिक सुन्दरतामै छ। उक्त फन पार्कमा हालसम्म करिब 15 करोडको लगानी लागिसकेको र अझै पूर्ण रूपमा तयार हुन 5 करोड लगानी लाग्ने सञ्चालकहरूको भनाइ छ। 11 जना व्यवसायीको लगानीमा फन पार्क सञ्चालनमा आएको हो। गत 3 वर्षदेखि हामीले यसमा लगानी गरिरहेका छौँ। हाम्रो प्रति व्यक्ति सेयर 10 जनाको हालसम्म नगद खर्च भएको 1 करोडभन्दा माथि भइसकेको छ र हामी 3-4 करोड अरू साथीहरूसँग सही सापट र ब्याङ्कबाट लिएर 15 करोडभन्दा माथि चाहिँ यसमा लगानी गरिसकेका छौँ। अझै 5 देखि 7 करोडसम्म लगानी गर्ने लक्ष्य छ। विभिन्न किसिमका यहाँ रेस्टुरेन्टहरू छन्। कोरोना महामारीको समयमा यति धेरै लगानी गरेर यो सञ्चालनमा आउन राम्रो पक्ष हो। पार्कले गर्दा जिल्लाको विकाससँगै धेरैले रोजगारी पाउने भएका छन्, त्यसैले यसको प्रचार प्रसार गर्न जरुरी छ। माउन्टेन टेलिभिजन एसटीका लागि दाङ सहकर्मी विकास डाङ्गीको रिपोर्ट।
माउन्टेन समाचारको अन्त्यमा अहिलेसम्मका मुख्य समाचार पुनः एकपटक। एमाले 14 जना सांसदलाई गरेको कारबाहीको टुङ्गो लागेन। सभामुखमाथि निष्पक्ष व्यवहार गर्न नसकेको आरोप। सभामुखको भूमिकामाथि नै प्रश्न। एमालेका दोस्रो तहका नेता र अध्यक्ष ओली बीच स्थायी कमिटी बैठक बोलाउने सहमति। पार्टी एकता भन्दा माधव नेपाललाई एक्ल्याउने रणनीति हुन सक्ने आशंका। बैठक आज बस्दै। सत्तारूढ दल नेपाली कांग्रेसको क्रियाशील सदस्यता विवाद टुङ्गियो। विवाद समाधान समितिका नेताहरूले बुझाए। सभापति शेरबहादुर देउवालाई प्रतिवेदन। प्रमुख प्रतिपक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रति सत्तारूढ गठबन्धनको आक्रोश। सभामुख अग्नि सापकोटा विरुद्ध धम्कीपूर्ण अभिव्यक्ति दिएको आरोप। नेपाल आयल निगमद्वारा पेट्रोलियम पदार्थको मूल्य वृद्धि। पेट्रोल, डिजेल र मट्टीतेलमा प्रति लिटर 2 रुपियाँको दरले मूल्य बढ्दा खाना पकाउने ग्यासमा भने 25 रुपियाँ बढ्यो। अफगानिस्तानको राजधानी काबुल स्थित अन्तर्राष्ट्रिय विमानस्थलको प्रवेशद्वार नजिकै गोली हानाहान। 1 अफगान सुरक्षाकर्मीको मृत्यु, 3 जना घाइते। र नेपाली राष्ट्रिय क्रिकेट टिम आज ओमान प्रस्थान गर्दै। ओमान भ्रमणको लागि ज्ञानेन्द्र मल्लको कप्तानीमा 17 सदस्य टिमको घोषणा। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एचडी। नमस्कार।